आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने भनेर तपाईले आयु द्रोणसुते भनेर के भनेको? द्रोणका छोराको जस्तो तपाईको आयु होस्, अश्वत्थामाको जस्तो आयु होस्, अनन्त जीवन जिउने आयु। श्रेयं दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्। बाबुराम भट्टराई प्रचण्ड, तपाईँ गणतन्त्रवादी, तपाईँ धर्मनिरपेक्षतावादी, कांग्रेस एमाले माओवादी, सुन्नुस्, राजाको नाउँमा आशीर्वादको टीका लाउँदै हुनुहुन्छ। श्रेयं दशरथे 14 वर्ष रामचन्द्र वनवास जाँदाखेरि पनि राजा थिए भने ज्ञानेन्द्र पनि गद्दीहीन नभएका तत्कालीन श्री 5 महाराधिराज हुन् नि। राजाले के भने नेपालको सार्वभौमिक अखण्डतामाथि अब प्रश्न उठ्यो। त्यो प्रश्न उठेको कारणले गर्दा राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको निरन्तरताको लागि राज संस्था वाञ्छनीय रहेछ भन्ने कुरा प्रमाणित भयो। तिनै बाबुराम भट्टराई हिजो 17,000 मान्छे मार्दा प्रचण्डसँग, अनि अहिले तिनै बाबुराम भट्टराई मधेस इज नट नेपाल भन्ने सिके राउत लगायतका मधेसवादी शक्तिहरूसँग, तिनै बाबुराम भट्टराई हिजो होइन यो बाहुन र क्षेत्री होइन बाबुराम कामी भनेर आफ्नो जात तलमाथि गर्ने मान्छे, अनि तिनै धर्मनिरपेक्षताका बाबुराम फेरि त्यही गाईको दुधमा बनेको दहीको अक्षताको टीका लगाउने र कानमा जमरा चिउरिने। अनि असोज 26 गते फुलपातीकै दिन किन यो कुरा भने? विजयादशमीको शुभकामना दिनलाई पुष्पकमल दाहालजीलाई 15 वर्ष पछाडि कुन बुद्धि आयो होला? विष्णु सर स्वागत छ। हजुर धन्यवाद। यो देशमा राजावादीहरू के गर्दैछन् अहिले बताइदिनुस् त। राजावादीहरू आफ्नो कामधन्दा, आफ्नो अभियान, आफ्नो राजनीतिक धार्मिक आस्था निष्ठा जे हो त्यसअनुसार आफ्नो काम कारबाही गरिरहेछन्। अरू के छ नयाँ त्यस्तो खास? राजाका विज्ञप्तिले तपाईँ लगायतका यस्ता अभियन्ताहरूलाई ठुलो ऊर्जा दियो, डढेलो लागेका बिरुवालाई पानी हालिदिए जस्तो भएको छ अरे राजावादीहरूलाई, त्यसो भन्छन्, चर्चा त्यस्तो छ। यो कस्तो खालको विज्ञप्ति हो? तपाईहरूलाई त्यस्तो हर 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 हुनुपर्ने राजाको विज्ञप्ति त्यस्तो के हो बताइदिनुहोस् त। यो डढेलो लागेको बिरुवालाई पानी हालेको जस्तो भन्ने भन्दा पनि 62-63 को आन्दोलन पछाडि अथवा यो संविधानका वाहक र प्रेरक हौं भन्नेहरू जो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रवादी थिए, उनीहरूको चाहिँ हर हर भएको बिरुवामा डढेलो लागेको हो कि जस्तो छ। राजावादीहरूको बिरुवामा कहिल्यै डढेलो लागेको पनि थिएन र त्यो लाग्नुपर्ने कारण पनि छैन। तपाईले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अथवा यो राज्य प्रणाली ल्याए, संविधान होइन कि यो राज्य प्रणाली ल्याए भनेको 15 वर्ष पछाडि आज तपाईँ पुष्पकमल दाहालजी, तपाईँ बाबुराम भट्टराई, तपाईँ नारायणमान बिजुक्छे अथवा तपाईँ मोहन वैद्य किरण जस्ता मान्छेहरू अब नरोदम सिहानुको जस्तो राजा, कम्बोडियाको जस्तो राजाको बारेमा कुरा गर्न थाल्नु भएको छ। र म जिम्मेवारीका साथ आम सञ्चारलाई भन्न सक्छु, अहिले पुष्पकमल दाहालजीले राजाको शुभकामना सन्देश विज्ञप्ति होइन कि बडा दशैंको उपलक्ष्यमा राजाबाट जारी भएको शुभकामना, नेपाल र नेपाली जनताका नाउँमा जारी भएको शुभकामना सन्देशले तपाई गणतन्त्रवादीहरूको चाहिँ बिरुवामा आगो लागेको छ। यसको समर्थनको लागि राजाले 2078 असोज 26 गते फुलपातीकै दिन किन यो कुरा भने? त्यो फुलपाती भनेको के हो? तत्कालीन
गोर्खाका राजा नरभूपाल शाह अथवा त्यसपछि पृथ्वीनारायण शाह अथवा त्यो अवस्थादेखि नेपाल एकीकरण भएको समयदेखि अहिलेसम्म तपाईले फुलपातीको बढाइ गर्नका लागि गोर्खाबाट फुलपाती र जमरा ल्याउनु भएको होइन दरबारबाट। अनि त्यो फुलपाती काठमाडौँ उपत्यका ल्याएर बसन्तपुर दरबारमा भित्र्याएपछि तपाईको फुलपाती भएको होइन। अनि त्यो फुलपातीको बढाइमा अथवा त्यो फुलपातीमा तपाईँ राष्ट्रपति, तपाईँ प्रधानमन्त्री, तपाईँ प्रधान न्यायाधीश, तपाईँ प्रधान सेनापति लगायतका नेपाल स्थित विदेशी कूटनीतिक नियोगका व्यक्तित्वहरू जम्मा हुँदाखेरि त्यहाँ संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल थियो कि त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो। र पुष्पकमल दाहालजीले विजयादशमीको शुभकामना दिँदै उहाँले टीका लाउने कुरा गर्नुभयो। म तपाईहरुलाई निवेदन गरौँ, विजयादशमीको शुभकामना दिनलाई पुष्पकमल दाहालजीलाई 15 वर्ष पछाडि कुन बुद्धि आयो होला? उहाँ त 12 वर्षे जनयुद्ध गरेर 17,000 नेपाली जनता मार्दाखेरि किरियापुत्री बसेको एउटा बाहुनलाई गाईको मासु मुखमा कोच्याएर जनआन्दोलन गर्नुभएको होइन। अहिले तपाईहरु आफै त्यही गाईको दूध जमाएको दहीको टीका अक्षता निधारमा लगाएर तपाई अब संस्कार देख्दै हुनुहुन्छ। यो संस्कार कहिलेबाट सुरु हो र यो संस्कारको प्रणेता को हो? पृथ्वीनारायण शाहको पालिदेखिका हाम्रा पूर्वजहरूले ल्याएको यो संस्कार। र म फेरि तपाईहरुलाई निवेदन गर्न सक्दछु, यो संस्कार राष्ट्रिय एकताको पर्व होइन रहेछ। तपाई गरिब हुनुस्, धनी हुनुस्, ठुलो हुनुस्, पहाड मधेस अथवा जात जाति वर्ग धर्म वर्ण सम्प्रदाय जे हुनुस्, अहिले त सबैले विजयादशमीको टीका लगाउनु भयो नि। त्यसले राष्ट्रिय एकता प्रवर्धन गरेन। तर तपाई राज्य सत्तामा बसेका अपराधीहरू भन्दैछु म, तपाई अहिले विजयादशमीको टीका लगाउनुहुन्छ। आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने भनेर तपाईले आयु द्रोणसुते भनेर के भनेको? द्रोणका छोराको जस्तो तपाईको आयु होस्, अश्वत्थामाको जस्तो आयु होस्, अनन्त जीवन जिउने आयु। श्रेयम दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्। बाबुराम भट्टराई प्रचण्ड, तपाईँ गणतन्त्रवादी, तपाईँ धर्मनिरपेक्षतावादी, कांग्रेस एमाले माओवादी, सुन्नुस्, राजाको नाउँमा आशीर्वादको टीका लाउँदै हुनुहुन्छ। श्रेयम दशरथे शत्रुक्षयम राघवे, रामचन्द्रको जस्तो शत्रुको नाश होस्, शत्रु नाश गर्ने ताकत होस्। जुन दिन राजा रामचन्द्रले रावणको वध गर्नुभयो त्यसलाई विजयादशमीको उत्सवको रूपमा मनाइयो। अहिले तपाईले त्यो टीका लगाउँदा राजा रामचन्द्र सम्झिनुहुन्छ कि हुन्न? र तपाईहरु आम संचारका मान्छेहरु, धेरै मान्छेहरु पूर्व राजा भन्नुहुन्छ। 14 वर्ष रामचन्द्र वनवास जाँदा ती पूर्व थिए कि पश्चिम थिए? ती रावणको वध गर्दा रामचन्द्र राजा थिए कि थिएनन्? गद्दीमा थिए कि जंगलमा थिए कि युद्ध मैदानमा थिए? यसकारण अहिले राजाको जे सम्बोधन आयो र मैले तपाईलाई फुलपातीको प्रसंग किन जोडे भने यो फुलपातीको प्रसंग पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि गोर्खाबाट ल्याएर काठमाडौँ उपत्यकामा यो दशमी सप्तमी महासप्तमी मनाउने काम गरियो। त्यसले राष्ट्रिय एकता अखण्डता र त्यो पृथ्वीनारायण शाहको एकीकरणलाई
राष्ट्रिय एकताको रूपमा मानियो। त्यसैले राजाले के भने राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्था नेपालका लागि वाञ्छनीय छ, आवश्यक छ भन्ने कुरा हामीले उद्बोध गर्यौं। र त्यसमा राजाले अघिल्लो लाइनमा अघिल्लो अभिव्यक्ति राजाको के छ भने देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै भूमिकामा बस्नलाई बाध्य तुल्याए पनि भनेर 62-63 को आन्दोलनको बेलामा अथवा त्यतिखेर संविधान सभाको निर्वाचन भइसकेपछि कुनै परिस्थितिको कारणले बेग्लै भूमिकामा रहनु परे पनि अब त्यो भूमिका बाँकी रहेन भनेपछि मैले अहिले तपाईहरुलाई भने 14 वर्ष रामचन्द्र वनवास जाँदाखेरि पनि राजा थिए भने ज्ञानेन्द्र पनि गद्दीहीन नभएका तत्कालीन श्री 5 महाराधिराज हुन् नि। यसकारणले गर्दाखेरि अहिले गणतन्त्रवादीहरूको बिरुवामा आगो लागेको छ। ठीक छ। यसै कारण म तपाईको कुरालाई समअप गर्दै अब के भनौं भने रावण विष्णु शर्माका छोरा थिए, ब्राह्मणको छोरा थिए। रामचन्द्र क्षेत्रीको छोरा थिए, राजा थिए। तर हाम्रो सनातन हिन्दू आदर्शले भन्छ जनतालाई दुःख दिएर आफू सुखमा बस्ने चाहिँ राक्षस हो, आफू दुःख सहेर जनतालाई सुख दिने चाहिँ देवता हो। रामचन्द्रले रावण मारेर संसारको सुख हर गरे, रावणले सधैँ जनतालाई दुःख दिएर अपराधी भयो। अहिले सबै चाहे यो अहिलेको वर्षातको कारणले दुःख पाएका नेपाली जनता हुन् अथवा अहिले सम्पूर्ण गणतन्त्रवादी धर्मनिरपेक्षतावादीहरू धर्मसापेक्ष नेपाली जनताले तिरेको कर, दशैं पेस्की र दशैं खर्च खाएर कर्मचारी र राजनीतिक हुँ भन्नेहरू त्यो सारा खाएर सुखले बसेका छन् र जनता रोइराखेका छन् भने राक्षसहरूको राज्य होइन। त्यसकारणले गर्दाखेरि राजाको अभिव्यक्तिले तिनीहरूको बगैँचामा चाहिँ डडेलो लागेको राजावादीहरूको होइन। विष्णु सर, यो तर्क तपाईले गर्दै गर्दा नि अहिले राजनीति ट्याक्कै गिजोलिएका बेला राजाले बडा दशैंको शुभकामना सन्देशमा उच्च किसिमको राजनीतिक त्यो वक्तव्य सन्देश जारी गर्नुभयो। यही बेला राजाले यति आक्रामक ढङ्गको एउटा वक्तव्य जारी गर्नुका पछाडि राजाले केही न केही खिचडी पकाउन सफल भए भन्ने खालको मान्छेहरूको अनुमान, अड्कलबाजी, तर्कहरू उठेका छन्। राजाका वक्तव्य भुइँमा खस्न नपाउँदै बाबुरामले त आलोचना पनि गरे। के यस्तो कोर्स तयार हुँदैछ जो परिवर्तनका सन्निकट पुगेको हो? अब राजाले त्यो सङ्केत गरेका हुन्। म तपाईलाई फेरि पनि भनौँ, तपाईले भन्नुभएको शब्दलाई सापटी लिएर राजनीति गिजोलिएको बेला कसले गिजोल्यो? अब भर्खरै पीडा लाग्छ कति भन्ने, भर्खरै नेपाली कांग्रेसको सत्ताधारी दलको प्रधानमन्त्रीको पार्टीको एउटा व्यक्तित्व रामशरण महत भन्ने मानिस भारत भ्रमणमा गएर नेपालको धर्मनिरपेक्ष नेपाली कांग्रेस भारत गएर भारतको हिन्दूवादी राज्य सत्ता नरेन्द्र मोदीजीको पार्टीका कुन पद पदाधिकारीहरूलाई भेटे, उत्तर प्रदेशका योगी आदित्यनाथलाई हिन्दू धर्म सापेक्ष व्यक्तित्वलाई भेटे र के भने नेपालमा प्रजातन्त्रको स्थिरताका लागि दोहोर्याएर निवेदन गर्दैछु, नेपालमा प्रजातन्त्रको स्थिरताका लागि भारतको प्रजातन्त्र अथवा भारतीय शक्तिसँगको सहकार्य अथवा सुमधुर सम्बन्ध वाञ्छनीय छ। कसले भन्यो? एमसीसी प्रोजेक्ट को दफा 5 अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा एमसीसी प्रोजेक्ट लागू हुन्छ। त्यसले चाहिँ त्यो शब्द, त्यो व्यवस्थाले गर्दा चाहिँ
नेपालको सम्प्रभुतामाथि नै अमेरिकाको नियन्त्रण भयो भनेर लेख्ने यही सरकार होइन। अब देशको सम्प्रभुता अमेरिकाको हातमा गयो भनेर एमसीसीमा तपाईले प्रश्न सोध्नुभयो र त्यसको उत्तर फातेमाले दिइन्। मैले यो कुरा तपाईलाई किन निवेदन गरेँ भने त्यही रामशरण महत भन्ने मान्छे, एमसीसी चाहिँदैन भन्ने मान्छेहरू कुकुरलाई घिउ नपचे जस्तो नेपालीहरू हुन् भनेर नेपाली जनतालाई कुकुर भन्नेहरू अहिले नेपालको राज्य सत्तामा छन् र आफू धर्मनिरपेक्ष पार्टीको दिस एन्ड द्याट भएको कारणले भारतको धर्म सापेक्षवादी राजनीतिक शक्तिसँगको सहकार्य गरेका छन्। तपाईले गिजोल्यो भन्नुभयो नि, मैले त्यो कुरा तपाईलाई निवेदन गर्दैछु। त्यतिखेरै सीपीसीको 100औं वार्षिकोत्सवको उपलक्ष्यमा हाउ वाङछीले एउटा पुस्तक सार्वजनिक गर्नुभएको कुरामा पुष्पकमल दाहाल र केपी शर्मा ओली उनीहरूलाई मेलमिलाप पुनः गराउने अथवा उनीहरूलाई नै कम्युनिस्ट मूलधारमा लिएर चाहिँ नेपालमा कम्युनिस्ट राज्य सत्ता चलाउने, राज्य सत्ताको निरन्तरता दिने भनेपछि राजनीति कसले गिजोलेको रहेछ? यही नेपाली कांग्रेसको 5 दलीय घटक पुष्पकमल दाहालजी नेपालमा साम्यवादी राजनीतिक संस्कार र संस्कृति र शक्तिको निरन्तरता खोज्ने, त्यही पार्टी त्यही सरकारको प्रधानमन्त्री यो देशमा प्रजातन्त्रको स्थिरता खोज्न बीजेपीलाई गुहार्ने भनेपछि मुलुक बाँकी रहेछ। त्यसै कारणले गर्दाखेरि राजाले के भने नेपालको सार्वभौमिक अखण्डतामाथि अब प्रश्न उठ्यो। त्यो प्रश्न उठेको कारणले गर्दा राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको निरन्तरताको लागि राज संस्था वाञ्छनीय रहेछ भन्ने कुरा प्रमाणित भयो। यसै कारणले गर्दा अब नेपाली जनताले बाबुराम भट्टराई पात्रको नाम तपाईले उद्धरण गर्नुभयो। तिनै बाबुराम भट्टराई हिजो 17,000 मान्छे मार्दा प्रचण्डसँग, अनि अहिले तिनै बाबुराम भट्टराई मधेस इज नट नेपाल भन्ने सीके राउत लगायतका मधेसवादी शक्तिहरूसँग, तिनै बाबुराम भट्टराई हिजो होइन यो बाहुन र क्षेत्री होइन बाबुराम कामी भनेर आफ्नो जात तलमाथि गर्ने मान्छे, अनि तिनै धर्मनिरपेक्षताका बाबुराम फेरि त्यही गाईको दुधमा बनेको दहीको अक्षताको टीका लगाउने र कानमा जमरा सिउरिने, अनि यो गिजोल्ने र यी निकृष्ट व्यक्तित्वहरूले राज्य चलाएको बेलामा राजाले देश र जनताका नाममा सम्बोधन गर्नु त्यो स्वाभाविक र वाञ्छनीय हो। विष्णु सर, ठ्याक्कै यही बेला 2-3वटा विषय अलिकति पेचिलो ढङ्गले अहिले अगाडि बढिराखेको छ। श्रीमान चोलेन्द्र शमशेर राणा किन महाअभियोगको एउटा कोपमा पर्न खोजिराख्नु भएको छ? उहाँलाई महाअभियोग लगाउनुपर्छ भनेर अहिले व्यापक रूपमा चर्चा उठेको छ। उहाँ कस्तो खालको प्रधान न्यायाधीश हो र उहाँको भूमिकालाई तपाईले वर्तमान अहिलेको भूमिकालाई तपाईले कसरी हेर्नुहुन्छ र उहाँलाई महाअभियोगको लागि जुन अहिले चर्चा उठेको छ यो बारे तपाईको के टिप्पणी छ बताइदिनुहोस् न। म यस विषयमा अत्यन्त गम्भीर आक्रोशका साथ तपाईको जिज्ञासालाई सम्बोधन गर्ने अनुमति चाहन्छु। यो सरकार श्री 5 को सरकार, यो नेपाली जनताको सरकार होइन। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली जनताले नेपालको प्रधानमन्त्री र नेपालको सरकार चलाउने अभिमत दिएको थियो। 275 को प्रतिनिधि सभामा नेपाली कांग्रेसले पाएको मत 63। कसरी प्रधानमन्त्री भयो? एकैछिन धैर्यताको लागि अपेक्षा गरौँ। तपाईलाई प्रधानमन्त्री बनाउनलाई संविधानको कुन धाराले त्यो संवैधानिक इजलासले तपाईलाई प्रधानमन्त्री बनायो? तपाईले बनाउनु भएको संविधानको धारा 76(5) ले त राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ।
फल्नालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर आदेश दिने तपाईँको, र त्यो आदेश बमोजिमको तपाईँ सरकार। एक अर्को कुरा, असार 28 गतेको फैसलाले नेकपा एमालेको निर्वाचन चिन्हबाट चुनाव जितेर आएको मान्छे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सही गर्ने माधव नेपाललाई संविधानको धारा 89 ग बमोजिम दल त्याग ऐन नलगाउनु भन्ने तपाईँ अदालत होइन। मैले यो कुरा तपाईँलाई किन निवेदन गर्दैछु भने अहिले जस्तो नेपालमा निरङ्कुशता भन्ने कुरा कहिल्यै छैन। किनभने प्रतिनिधि सभाको अधिकार को संसद सदस्य खारेज गर्ने राख्ने भन्ने पार्टीको सिफारिसमा गर्ने अधिकार, रामबहादुर थापा बादलको संसद सदस्य अधिकार संसदले समाप्त गरे होइन। तर रामबहादुर थापा बादलले पार्टी चेन्ज गर्यो, उसको संसद सदस्य समाप्त गर्नुभयो, लेखराज भट्टको समाप्त गर्नुभयो, माधव नेपाललाई नगर्नु भन्नुभयो। भनेपछि तपाईँ नै प्रतिनिधि सभा भन्नुभयो। सरकार कसले बनाउने, प्रधानमन्त्री कसले बनाउने, राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने। तपाईँ को भन्ने, फल्नालाई प्रधानमन्त्री नियुक्ति गर भन्ने। अब कार्यकारी पनि तपाईँ भन्नु, कार्यकारी पनि विधायिकी पनि र व्यवस्थापिकी पनि, कार्यकारी पनि न्यायपालिकी पनि विधायिकी पनि, तीनैवटा शक्ति एकै ठाउँमा भएपछि त्यो निरङ्कुशता नभएर के हुन्छ। अब तपाईले महाभियोग लगाउने कुरा गर्नुभयो। मैले सरकार बनाइदिएँ भनेदेखि त्यो सरकारमा मैले मेरो मन्त्रीको हिस्सा खोजेँ भने मैले के गल्ती गरेँ? पुष्पकमल दाहालले त त्यो गजेन्द्र हमाललाई संरक्षण गरे हो नि। भनेपछि कसरी चलेको रहेछ यो लोकतन्त्र भनेको, नेपाली जनताको लागि अभिशाप भन्ने कुरा। अब महाभियोगको कुरा यदि तपाईँ गर्नुहुन्छ भने संविधानको धारा 101 बमोजिम आफ्नो कर्तव्य पालनमा च्युत भयो भने महाभियोग लगाउने हो। तपाईले त सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले मलाई प्रधानमन्त्री बनाइदियो, क्या बात, त्यो चोलेन्द्र शमशेर लगायतका संवैधानिक इजलासको फैसला भनेर यत्रो हर्ष बढाइ गर्नुभयो होइन तपाईँले? कसले लगाउने महाभियोग? 165 त तपाईँसँग छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राज्य प्रणाली, यो राज्य व्यवस्था, त्यसैले राजाको अस्तिको शुभकामना सम्बोधन सन्देशमा पनि न्यायपालिकाको यो विकृति र विसङ्गति भन्ने कुरा, यो 250 वर्षमा नआएको विकृति ल्याउने को यही सरकार होइन? यो सरकार होइन, यो संविधान होइन, यो संविधान होइन, यो राज्य प्रणाली होइन, यो राज्य प्रणाली पनि होइन। किनभने दिल्लीमा भएको 12 बुँदे समझदारीका तपाईँ वाहक मात्रै हो, तपाईँ प्रेरक होइन, तपाईँ प्रणेता होइन। तपाईँले लेखेको मैले पढेको मात्रै हो, तपाईँले के लेख्नुभयो तपाईँ जान्नुहुन्छ। यसकारणले गर्दा मलाई लाग्छ यो अहिले जुन प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भन्छन्, यो राज्य प्रणालीलाई नै महाभियोग लगाउनु पर्यो। यो राज्य प्रणाली अन्तर्गतको होइन त्यो न्यायाधीश। सर ठ्याक्कै यही बेला दुईटा घटना घटेका छन्। ओलीले मैले चाहे भने यो 1 हप्तामा यो सरकार ढाल्दिन सक्छु, ठुला कुरा गर्नु पर्दैन, यस्तो खालको अभिव्यक्ति दिए। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका नेता ओलीजीले यस्तो अभिव्यक्ति दिएको 24 घण्टा बित्न नपाउँदै पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीशसँग गोप्य रूपमा वार्ता गर्न जानुभयो र त्यहाँ 25 मिनट गोप्य वार्ता गर्नुभयो भन्ने बाहिर आएको छ। ओलीजीले दिन खोजेको, भन्न खोजेको सन्देश के हो? तात्तातै फेरि प्रचण्डजीको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरसँगको गोप्य भेटघाटको रहस्य के हो? तपाईँले के बुझ्नु भएको छ? यसको के को सङ्केत हुनसक्छ? यसका पछाडि के कुरा हुन सक्छन्? तपाईँलाई के लाग्छ बताइदिनुहोस्। प्रचण्डजीले चोलेन्द्र शमशेरलाई भेट्न जानुभएको कुरामा ललिता निवास प्रकरणको मुद्दा चोलेन्द्र शमशेरको इजलासमा छ र 15 गते त्यसको फैसला हुने, निर्णय सुनाउने भन्ने कुरा सुनिएको छ, सार्वजनिक भएको छ। ललिता निवासमा को कसुरदार अपराधी छन्, अब त्यसमा माधव नेपालजी, बाबुराम भट्टराई लगायतका मान्छेहरू संलग्न छन् र यिनै बाबुराम भट्टराई
बुढी गण्डकी प्रोजेक्टमा, बुढी गण्डकी काण्डमा 9 अर्ब भ्रष्टाचार गर्नेमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओली भनेका छन् भने अर्को कुरा अग्निप्रसाद सापकोटाको अर्जुन लामा हत्याको मुद्दा पनि अदालतको विचाराधीन छ। यसै कारण अघि मैले तपाईलाई भने कार्यकारी, विधायिकी र न्यायपालिकी तीनटै अधिकार एक ठाउँमा भयो भने जहाँ निरङ्कुशता हुन्छ त्यो निरङ्कुशतालाई मलजल गर्नका लागि उहाँहरूको भेटघाट भएको हुनुपर्छ। अब अर्को कुरा, मैले चाहेँ भने अहिले गिराइदिन्छु, मैले चाहेँ भने भोलि गिराइदिन्छु भन्ने कुरा, तपाईले चाहने र नचाहने, भन्ने र नभन्ने कुरा त मैले अगाडिको प्रश्नलाई सम्बोधन गर्ने क्रममा भने हाउ यङसीले सीपीसीको 100औं वार्षिक उत्सवको उपलक्ष्यमा लेखेको पुस्तकको भर्चुअल विमोचन गर्ने कुरामा तपाईहरूको बीचमा सहकार्य गरेर देशमा सर्वहाराको अधिनायकवादवाला अथवा कम्युनिस्ट सत्ताको निरन्तरता चाहन्छु भनेको बेलामा र त्यतिखेरै तपाईले पशुपतिमा जलहारी चढाएर अयोध्या चितवन टाढीमा खोजेको कुरामा अनि नरेन्द्र मोदीसँग प्रजातन्त्रको सहकार्य गर्ने भनेर रामशरण महतहरू फर्केको हालतमा तपाईले अहिले म ढाल्दिन्छु भनेकै कुराले पत्याइयो नि तपाईको गतिविधि। मलाई लाग्छ आवेग उद्वेगहरू आउने हुन्छन् र कसैको आवेग उद्वेगलाई अब सधैँभरि यिनीहरूका पछाडि के होला, यिनीहरूका अगाडि के होला भनेर चियाइराख्नुभन्दा पनि हिजोको क्षमताले के देखायो। तपाईहरूले होइन संसारको सर्वोत्कृष्ट संविधान बनायौँ भनेको, तपाईँ होइन 2/3 लगभगको प्रधानमन्त्री भएको मान्छे, तपाईले त्यसलाई म्यानेज गरेर जानुभयो। मैले तपाईहरुलाई भनेको छु, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, तपाईहरुले 2073 फागुन 2 गते आफ्नो पार्टी र सहकार्य गर्दा रातो गुलाब भ्यालेन्टाइन डे भनेर रातो गुलाब साटासाट गरेर एकता गर्या होइन। गर्दाखेरि भ्यालेन्टाइन भनेको त प्रेम र प्रेमी र प्रेमिकाको बीचमा हुन्छ। तपाईहरुमध्ये को श्रीमती हुनुहुन्थ्यो, को श्रीमान हुनुहुन्थ्यो। अनि त्यही कुरालाई पत्याएर अब फेरि मलाई लाग्दैन यो सरकार तपाई अहिले ढाल्दिन्छु, अहिले भरे राख्दिन्छु। हिजो तपाईले त्यही एमसीसी अग्निप्रसाद सापकोटाले संसदमा टेबल गरेन भनेर यत्रो बबाली गर्नुभएको छ। अस्ति फातेमा सुमार आउँदा होइन एमसीसी को बारेमा मेरो जिम्मेवारी बदलियो, अब अहिले सरकारलाई कुरा गर्नुस् भनेको तपाईले होइन भने। अनि सिम्बमै बजायते भनेर लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा त निकाल्नुभयो, तर अहिले जनगणना लिपुलेक लिम्पियाधुरा र कालापानीमा नहुँदा तपाईँ के कथन छ? त्यसैले तिक्तता अभिव्यक्त गर्नु आफ्नो ठाउँमा छ, क्षमताको हिसाबले चाहिँ पत्याइएन। किनभने देशलाई तपाईहरुले पश्चिमा र चिनिया कम्युनिस्ट पार्टीहरुको खेल मैदान बनाउनु हो। विष्णु सर, ठ्याक्कै जाँदै जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब राजनीतिको कोर्स कसरी अगाडि जाने सम्भावना छ? राजा के गर्छन्, राजावादीहरू के गर्छन्, अनि दलहरू के गर्छन्, मिलनबिन्दु के हो या भिडन्तको स्थिति हो, के हो अबको? एकदम सजिलो छ। अब तपाईँ इमान नैतिकता राख्नुहुन्छ भने 2063 वैशाख 11 गते राजाको घोषणाले तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो। यही राजाको घोषणाले त्यो प्रतिनिधि सभा घोषणा राजाको घोषणाले पुनर्स्थापित भइसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बसेर प्रतिनिधि सभा घोषणा जारी भयो। त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा के लेखेको छ भने राजाको समेत संलग्नतामा यो जनआन्दोलन सफल भयो र त्यो प्रतिनिधि सभाको दफा प्रतिनिधि सभा घोषणाको दफा 4, 5
के लेखेको छ भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। त्योभन्दा अगाडि चाहिँ राजाले आफै बनाउँथ्यो। अनि अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुनेछन्। त्योभन्दा अगाडि राजप्रसाद सेवाका कर्मचारीहरूको कानुन दरबारले बनाउँथ्यो। अबदेखि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेको थियो। त्योभन्दा अगाडि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्दैन थियो भने यो प्रतिनिधि सभा घोषणा 2063 लाई हेर्दाखेरि हिजो आन्दोलनको सफलता पनि राजा सहितको हो, गणतन्त्रको होइन भन्ने कुरा यसले प्रमाणित गर्छ भने त्यही प्रतिनिधि सभा घोषणा बमोजिम तपाईँले काम कारबाही गर्नुभयो भने त कुनै आपत्तिको विषय छैन। एक भने अर्को कुरा राजा सहितको संलग्नतामा यो राज्य व्यवस्था ल्याएको हो भने तपाईँले राजालाई बाहेक गरेर यो 15 वर्षमा राज्य चलाएको त देखिएन नि। अहिले हामीले जे जति व्याख्या विश्लेषण गरौँ, राष्ट्रियता कमजोर भयो, नागरिकता कुरा यस्तो भयो, जनताले सुख दुःख यस्तो भयो, यी सारा कुरा त र अहिले फुलपातीका कुरा गऱ्यौँ, पृथ्वीनारायण शाहकै पालादेखिको यो फुलपाती ल्याउने र बढाइ चढाइ गर्ने, यो सम्पूर्ण कुराले गर्दाखेरि राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालका लागि सह्य छैन, हुने रहेन रहेछ। यसले नेपालको राष्ट्रिय एकता र सम्प्रभुता अक्षुण्णता कायम नरहने रहेछ भन्ने कुरा प्रमाणित भएको कारणले अब सम्पूर्ण राजनीतिक शक्तिहरू, दल भनिरहेको छैन म, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई संलग्न गरेर नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता र नेपालीको स्वाभिमान बचाउनका लागि त्यत्रो सम्पूर्ण शक्तिको सम्मेलनद्वारा देशलाई निकास दिनुपर्छ। त्यसका लागि दबाब स्वरूप जनता पनि सडकमा आउनुपर्छ। त्यही प्रयोजनको लागि हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अस्ति भदौ 20 गते गठन गरेर त्यसमा हामी क्रियाशील छौँ, संलग्न पनि छौँ। र अहिलेको निकास भनेको कहिलेकाहीँ तपाईँहरूले सोध्नुहुन्छ, हिजो पनि मलाई कुनै एउटा आम सञ्चारको मानिसहरूले सोध्दै हुनुहुन्थ्यो, होइन चीनले त पारसलाई युवराज धिराज बनाउन मानेन अरे नि, अथवा चाहिँ होइन त्यो हृदयेन्द्रलाई अथवा अर्कोलाई बनाउनु पर्छ अरे नि भनेर जे कुरा सोध्दै हुनुहुन्छ। राज संस्थाको स्थापनालाई राज संस्थाको बहिर्गमनै भएको छैन, किनभने यहीँ छ। त्यसैले गर्दाखेरि नेपाली जनताको क्रियाशीलतामा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणाको जे बन्दोबस्त हो त्यसलाई ट्र्याकमा ल्याउने भने कुनै आपत्ति छैन। र अबको कोर्स भनेको यही नै हो। भारतले राजा ल्याइदिन्छ कि चीनले राजा ल्याइदिन्छ, भारत र चीनले ल्याइदियो, धर्म पनि ल्याइदियो, उनीहरूकै भइहाल्छ नि भने। यस कारणले गर्दाखेरि नेपाली जनताले यो 15 वर्षमा जे ज्ञान अध्ययन गरेर जुन अपराधीलाई सलाम गरेर बस्नुपर्ने जे यो नियति जनताले भोग्या छन्, त्यसबाट निजात पाउनुको लागि त्यो सर्वपक्षीय शक्तिको सम्मेलनद्वारा राज संस्था लगायतका राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुको विकल्प छैन। हवस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि विष्णु सरलाई धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद, नमस्कार।